ह्याकरहरूले ह्याक गर्नको लागि नयाँ टेक्निक्स डेभलप गरिराखेका हुन्छन्, जसमा उनीहरू कम्प्लिट एनोनिमसका साथै धेरै टुल्सहरू पनि युज गर्न चाहन्छन्। त्यसको लागि गुगल क्लाउड सेल बेस्ट अप्सन बनेको छ। गुगल सेल क्लाउडले अनलाइन टर्मिनल प्रोभाइड गर्छ र यो गुगलले क्लाउड म्यानेजमेन्टको लागि डेभलप गरेको हो। तर ह्याकरहरूले यस क्लाउड प्लेटफर्मलाई युज गरेर एट्याक पर्फर्म गर्छन्। ह्याकरहरूले गुगल क्लाउड सेलको टर्मिनलबाट फुटप्रिन्टिङ, स्क्यानिङ, इन्फर्मेसन एक्सप्लोइटेसन, फजिङ, ब्रुट फोर्स र डिफ्रेन्ट टुल्सहरू डाउनलोड गर्न सक्छन्। फुटप्रिन्टिङमा विभिन्न फुटप्रिन्टिङका टुल्सहरू चलाउन सक्छन्, जस्तै क्लाउड इन्युम क्लाउड बेस्ड सिस्टमको लागि, स्क्यानिङ इन्फर्मेसनको लागि एनम्याप जस्तै टुल्स चलाउन सक्छन्, जसबाट ओपन पोर्ट्स, रनिङ सर्भिस र भर्नेबिलिटिजहरू थाहा हुन्छ। निक्टो जस्ता भर्नेबिलिटिज स्क्यानिङ टुल्सहरूबाट विभिन्न भर्नेबिलिटिजहरू फाइन्ड गर्न सक्छन्। ह्याकरहरूले गोबस्टर जस्ता फजिङ टुल्सहरूबाट हिडन डाइरेक्टरीहरू पनि पत्ता लगाउन सक्छन्। किन क्लाउड बेस्ड एट्याक डेन्जरस छ त भन्दा क्लाउडको आइपी युज गरेर फायरवाल बाइपास गर्न सक्छन्। त्यसको लागि कुनै एडिसनल सेटअपको आवश्यकता पर्दैन, जसमा प्रिसिस्टेन्स भएर लामो समयसम्म एट्याक गर्न सक्छन्। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला।